कसैले भन्छ नि सजाय दिनुपर्छ भनेर सजाय, कसैले भन्छ हेर्नुहोस् जन्म कैद भन्छ, कसैले भन्छ हदैसम्मको सजाय भन्छ। म भन्छु यस्तो बेलामा नेपालको चन्द्र र सूर्य झन्डा जलाउने व्यक्ति नेपाल राष्ट्रको देशद्रोही हो। नेपालको आमालाई बलात्कार गर्ने एउटा यो शब्दलाई म एउटा उच्चारण गर्न सक्दिनँ। नेपाल आमालाई थुरथुरी रुवाएर नेपालको झन्डा जलाउने व्यक्ति नेपालको देशद्रोही, नेपालको आतङ्ककारी साबित हो। म भन्न चाहन्छु यसलाई चाँडैभन्दा चाँडो नेपाल सरकारले देश निकाला गर्नुपर्छ। यो देशको मातृभूमि नेपालमा पाइला टेक्ने अधिकार हिजोबाट उहाँहरूले गुमाइसकेको अवस्थामा नेपाल सरकारले निश्चयपूर्वक यो देशबाट निकाला गर्ने प्रयत्न गर्नुपर्छ। सरकारलाई मेरो यो आग्रह पनि रहेको छ। तत्कालीन माओवादी जङ्गलमा पसेर बन्दुकको नाल तेसाएर आज देशलाई तहस नहस बनाउने एउटा खेलमा गणतन्त्रलाई संस्कारित गर्ने रूपमा बन्दुकको नालमा बुई चढेर हिँड्ने केही यही तत्कालीन नेकपा एमाले नेपाली काङ्ग्रेस फोरम लगायतले जिम्मेवारी रूपमा लिनुपर्छ कि हिजो जन्माउने त आज जात जातमा धर्मयुद्ध गर्ने, जात जातमा विभिन्न जातमा लडाई गराउने काम त आज यो माओवादीले गरेको थियो नि त। आज त्यही सरकारमा समावेश भएका छन् माओवादीहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूले बोकेको एजेन्डा बन्दुकको नालमा बोकेपछि यो झन्डा जलाउने काममा विगतको माओवादीको अहिलेको नेकपा सरकारकै भूमिका छ भनेर तपाईँ शङ्का गर्नुहुन्छ होइन? शङ्का त निश्चयपूर्ण रूपमा प्रष्ट के रूपमा छ भने हिजो तत्कालीन एउटा बन्दुकको विचार बोकेर जङ्गलमा पस्ने जुन खेल खेलिएको थियो नि, उहाँहरूले नै हिजो जाति डोङ्गा भड्काउने एउटा किसिमको रणनीति बनाएर आउनुभयो। यो प्रष्ट मिडियामा पनि छ, प्रष्ट नेपाली जनताहरूलाई थाहा छ। यो कुनै धर्मको आधारमा बाँडेको होइन, यो भनेको तत्कालीन माओवादीले ल्याएको एजेन्डा हो र यो समस्या समाधान नगर्न यिनीहरूले नेपाली जनताहरूलाई उचाल्नको निमित्त हेर्नु अहिले यहाँ माछाको काँडा अड्क्या जस्तो प्रचण्डलाई गलपासो भएको छ। पार्टीका नेताहरू छान्न जरुरी छ, को देशको लागि रहने, को राष्ट्रको लागि एउटा राष्ट्रवादी नेताहरू रहने। मलाई लाग्छ नेपाली जनताहरू मात्र राष्ट्रवादी मैले देखिनँ, धेरैहरू नेपाली जनताहरू राष्ट्रवादी पनि रहेनछन् र आज झन्डा फरफराएर हिँड्ने मन्त्रीहरू पनि राष्ट्रवादी नेपालको मन्त्री होइन रहेछ। हाम्रो नेपालको मन्त्री राष्ट्रवादी मन्त्री किन होइन रहेछ भन्दाखेरि झन्डा जलाउने काम पनि गर्यो, जसले पृथ्वीनारायण शाह महाराज धिराज सरकारले नेपाल एकीकरण गरेर नेपालको अस्तित्व बचाउने अङ्ग्रेज फौजसित लड्ने तयार गरेको फौजलाई पनि तपाईँको जुन किसिमको रणनीति बनाएर आज नेपाल देश बनाउनु भयो, उहाँको वंशजको पनि फोटो जलाउने काम जुन किसिमले गरेको छ नि, यसप्रति हाम्रो दुःखद खेद प्रकट गर्न। किन छ राजावादी राष्ट्रवादीहरू त बोलिराखेका छैनन्? अरू बेला चाहिँ राजा देश बचाउ भन्दै सडकमा आउने, अहिले राज संस्थामाथि नै यसरी खुलेआम आक्रमण हुँदाखेरि नबोल्ने चाहिँ किन त? एकजना गायकले उनको आफ्नो गीतमा नेपालको राष्ट्रिय झन्डाको अपमान गरे, झन्डा जलाए, राजनीतिक दलका नेताहरूको फोटो जलाए, त्यति मात्रै होइन राजाको समेत तस्बिर जलाए र जातीय सद्भाव भड्काउने किसिमको प्रयास गरे। यो सन्दर्भमा हामी वीर गोर्खालीका संयोजक पनि हुनुहुन्छ, त्यसै गरी उहाँ एकदम राष्ट्रवादी युवा हुनुहुन्छ। हामी नगेन्द्र देउजासँग महत्त्वपूर्ण कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नगेन्द्रजी। धन्यवाद। त्यो भिडियो हेर्दा कस्तो लाग्यो? हेर्नुभयो भिडियो? भिडियो हेरेँ। सर्वप्रथम आज म के भन्न चाहन्छु भने शुभकामनाको मन्तव्य साथसाथै आज बुवा खुवाउने औँसीको दिनमा श्रीपाँच बडा महाराज धिराज सरकार जो नेपाल प्रतीकको रूपमा नेपाललाई स्थापना, नेपाल अखण्ड नेपाल जसरी निर्माण गरेर जानुभयो, उहाँलाई पहिला सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै समस्त नेपालमा हिन्दू धर्मले मान्ने समस्त बुवाहरूप्रति हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। हजुर, मैले प्रसङ्ग जोडेँ। हजुर, त्यो गीतको भिडियो तपाईँले अवश्य हेर्नुभयो होला? हेरेँ मैले। हेरिसके पछाडि के भयो? तपाईँको मनभित्र आगो बलेन? मनभित्र आगो यस्तरी दन्क्यो। हेर्नुहोस्, हिजो जसरी मलाई लाग्छ बेला बेलामा जसरी माओवादीले बन्दुकको विचार बोकेर जङ्गलमा पस्यो नि, म जङ्गलमा होइन खुल्लेआमै बन्दुक बोकेर हिँडौँ कि जस्तो पनि लाग्यो। तर कता कतै यस्तो द्वन्द्व भड्काउने सृजना जसरी अरूले गरे, यो मानसिकतामा गुर्जेर हामीले यो कार्य नगरौँ र मनलाई सम्हालेर राखेर सम्पूर्ण नेपाली जनताहरूको मनमा बसेर सम्पूर्ण नेपाली जनताहरूलाई विश्वास दिलाएर अगाडि बढ्नुपर्छ भनेर मैले मेरो मनलाई
थामेर बसेको छु आजसम्म र यकिन रहोस् यो कार्यप्रति अब नेपाली जनताहरू एकजुट भएर यो अभियानलाई सरिक बनाएर नेपालको झन्डामा अंकित रहेको हेर्नुस् सर्वप्रथम सूर्यदेव चन्द्रदेवको अंकित झन्डा रहेको विश्वको उत्कृष्ट नेपाली झन्डालाई जलाउने कार्य हुँदाखेरि आज नेपाली जनताहरू मुख दर्शक बनेर बसेका छन् मलाई चित्त दुखेको छ तपाई पनि त मुख दर्शक हुनुभयो नि मुख दर्शक भएको छु म पनि छु स्वयं तर एक्लैले गर्न नसक्ने काम रहेछ यो बोलेर मात्र हुँदैन आज अभियन्ताको बीचमा हेर्नुस् कसैले उसमा गएर के रे तपाईको टेकुमा गएर तपाईको निवेदन हालेका छन् कसैले मगनपुरमा गएर हालेका छन् आज झन्डा मेरो भन्ने भयो के हाम्रो भन्ने भएन अभियन्ताहरूको बीचमा मेरो झन्डा हो मैले पाउनुपर्छ मेरो झन्डा हराए हजुर मेरो झन्डा जलाए भनेर गएका छन् एक ढिक्का भएर हिँड्यो भने नेपालको झन्डाको अस्तित्वको निमित्त कसैले भन्छ नि सजाय दिनुपर्छ भनेर सजाय कसैले भन्छ हेर्नुस् जन्म कैद भन्छ कसैले भन्छ हदैसम्मको सजाय भन्छ म भन्छु यस्तो बेलामा नेपालको चन्द्र र सूर्य झन्डा जलाउने व्यक्ति नेपाल राष्ट्रको देशद्रोही हो नेपालको आमालाई बलात्कार गर्ने एउटा यो शब्दलाई म एउटा उच्चारण गर्न सक्दिनँ नेपाल आमालाई धुरधुरी रुवाएर नेपालको झन्डा जलाउने व्यक्ति नेपालको देशद्रोही नेपालको आतंककारी साबित हो म भन्न चाहन्छु यसलाई चाँडै भन्दा चाँडो नेपाल सरकारले देश निकाला गर्नुपर्छ यो देशको मातृभूमि नेपालमा पाइला टेक्ने अधिकार हिजोबाट उहाँहरूले गुमाइसकेको अवस्थामा नेपाल सरकारले निश्चयपूर्वक यो देशबाट निकाला गर्ने प्रयत्न गर्नुपर्छ सरकारलाई मेरो यो आग्रह पनि रहेको छ यदि सरकारले गरेन भने के गर्ने यदि सरकारले गरेन भने हुन त जब जुन हिजो नेपालको झन्डा जलाउने कार्य गर्यो गायककारले त्यस इमिडिएटली रूपमा आजको दिनसम्म समात्ने कार्य भएको छैन मलाई लाग्छ हिजो रवि लामछानेज्यूले नि सम्पूर्ण साथीहरूले समात्यो भन्छ समातेको रहेन हल्ला मात्रै रहेछ तर सरकार आफैमा एउटा घिनलाग्दो रूपमा देखियो किनकि हेर्नुस् नेपालको प्रधानमन्त्रीले चढ्नुभन्दा अगाडि नेपालको झन्डा भएको गाडीमा चढ्ने हो कि होइन त्यो झन्डालाई सलाम ठोकेर भित्र छिर्न पर्ने हो कि होइन हो पहिला देश ठुलो हो राष्ट्र ठुलो हो त्यस कारणले गर्दा झन्डा जलाइसकेको अवस्थामा त्यस्ता देशद्रोहीलाई तत्कालै नेपाल प्रहरी लगायत गृहमन्त्रीले एउटा एक्सनको रूपमा नलिँदाखेरि हामीले दुःखद रूपमा घटना घटेको छ तर के लाग्यो भने अहिले सरकारको स्वामित्वमा रहेको हिजो बन्दुकको विचारधारा बोकेर जसरी माओवादीहरू तत्कालीन माओवादी जङ्गलमा पसेर बन्दुकको नाल तेसाएर आज देशलाई तहस नहस बनाउने एउटा खेलमा गणतन्त्रलाई संस्कृत गर्ने रूपमा बन्दुकको नालमा बुई चढेर हिँड्ने केही यही तत्कालीन नेकपा एमाले नेपाली काङ्ग्रेस फोरम लगायतले जिम्मेवारी रूपमा लिनुपर्छ कि हिजो जन्माउने त आज जातमा धर्मयुद्ध गर्ने जातमा विभिन्न जातमा लडाई गराउने काम त आज यो माओवादीले गरेको थियो नि त आज त्यही सरकारमा समावेश भएका छन् माओवादीहरू त्यस कारणले गर्दाखेरि उहाँहरूले बोकेको एजेन्डा बन्दुकको नालमा बोकेपछि यो झन्डा जलाउने काममा विगतको माओवादीको अहिलेको नेकपा सरकारकै भूमिका छ भनेर तपाईँ शङ्का गर्नुहुन्छ हैन शङ्का त निश्चयपूर्ण रूपमा छ नेकपा माओवादीले हिजो जङ्गलमा पसेर तपाईको के कारणले स्पष्टीकरण म दिन चाहन्छु भने तत्कालीन नेकपा माओवादीमा रहेका सांसद जो पूर्व प्रधानमन्त्रीका रूपमा रहेका डाक्टर बौरम भट्टराईको धर्मपत्नीले बोलिसक्नु भएको अवस्था हो कि होइन नेपाल देश नराखौँ नेपालको झन्डालाई यहाँबाट विस्थापित गरेर अर्को झन्डा निर्माण गर्नुपर्छ भनेर बोलेको अवस्था थियो कि थिएन हो त्यस कारणले गर्दाखेरि के लाग्छ भने नेपालको झन्डा परिवर्तन गर्नको निमित्त यहाँ जातित्वको द्वन्द्व भड्काउनको निमित्त नेकपा माओवादीले उठाएको एजेन्डा हो यो हो 100% सही हो नेकपाको एजेन्डामा आज बुई चढेर साथ दिने तत्कालीन नेकपा एमाले र यो विपक्षमा रहेको नेपाली काङ्ग्रेसले पनि यो झन्डा जलाउनेमा सहकार्य गरेको हुनुपर्छ यहाँले जुन पृष्ठभूमिमा भन्नुभयो झन्डा जलाउनु राजाको तस्बिर जलाउनु नेताहरू जलाउनु त्यसपछि क्षेत्री र ब्राह्मणमाथि आक्रमण गर्नु हैन शरणार्थी भन्नु निश्चय यो सबैको डिजाइन चाहिँ
राजनैतिक दल भित्रैबाट भएको हो, प्रयोग मात्रै ती कलाकारहरू भए भन्ने आशय आफ्नो धारणा राख्नुभयो। वीर गोर्खाली र एटिएफ तपाईँको सङ्गठन है, जुन युवाहरूको सशक्त सङ्गठन हो, यदि राज्यबाटै संरक्षण गरेर त्यस्ता व्यक्तिले यस्ता राष्ट्रद्रोहका काम गर्छन् भने यति बेला वीर गोर्खाली सुतेर बस्न मिल्छ, एटिएम सुतेर बस्न मिल्छ? मिल्दैन। हाम्रा साथीहरू, हामी केही अहिले कोरोनाको बिगबिगीमा नेपाली जनताहरू जसरी त्रसित भएको अवस्था छ, साथीहरूलाई पनि के लागेको छ, विभिन्न साथीहरूले हामीलाई फोन गर्नुभएको छ, लागौँ जुटौँ, अब जुट्ने बेला भयो। कोही हेर्नुहोस्, तपाईँले भन्नुभयो मङ्गोलको हिसाबमा उहाँले दिनुभयो नि, हामीसित पनि छन् मङ्गोलका साथीहरूले हामीलाई फोन गर्नुभएको छ। होला मङ्गोलका केही एजेन्डाहरू होला, तर देश भन्दा सबभन्दा ठुलो देश हो। देशको चन्द्र सूर्य झन्डा जलाउने कार्य जसरी यो कार्य गरेको, त्यसप्रति हाम्रो ठुलो दुःखदायक निन्दनीय हामीप्रति रहेको छ। आदरणीय साथीहरू, तपाईँहरूले जुन काम गर्नुभएको छ, हामी तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ भनेर मङ्गोलका साथीहरूले पनि तामाङ जातिका होइन सम्पूर्ण यो मङ्गोलमा अट्नुभएका जातिहरू हुन्छन्, उहाँले आफूलाई घोषणा गर्नुभएको छ। मङ्गोल भनेर, मङ्गोल वास्तवमा भने मङ्गोलियन भनेर जसरी चिनिन्छ, तपाईँको अहिले आएर जसरी तपाईँले यो गणतन्त्र संस्कार भइसकेपछि तपाईँको यो जुन जनजातिको रूपमा लिइन्छ, त्यसलाई अगाडि उग्र बनाएर होइन, यही राजनीतिकले प्रयोग गरेर आज देशलाई विखण्डन गर्ने खेल मात्र हो। हेर्नुहोस्, प्रयोग गरेका छन्। जातिको कुरा चाहिँ राजनीतिक एजेन्डा बनाएर आफ्नो माग, आफ्नो स्वार्थ पुरा गर्ने एउटा हतियार मात्रै बनाएन। नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले देशलाई कुन कुन जातमा विभाजित गरे त तपाईँलाई प्रश्न छ? यही काठमाडौँ नेवार राज्यलाई भनेर घोषणा गरेको थियो। तामसालिङ राज्य, नुवाकोट, मगरात, यस्ता विभिन्न राज्य बाँडेका थिए नि त उनीहरूले। हो, त्यसकै आधारमा यिनीहरूले फेरि ग्रान्ड डिजाइन बनाएर नेपाललाई फेरि जातित्वको आधारमा बाँड्ने काम गरेका छन्। जसरी हिजो जातमा रहेको एकीकरण गर्नु भएर श्री 5 बडामारा धिराज सरकारले 4 जात 36 बडा मेरो देश भनेर एकीकरण गरिरहेको अवस्थामा हाली मुहाली जमाउनको निमित्त पूर्व आतङ्ककारी भन्न चाहन्छु। अहिले पनि पूर्व होइन, तत्कालीन आतङ्ककारीहरूले, अहिलेका आतङ्ककारी जुन सरकारमा बसेर तत्कालीन माओवादीहरूले गरेको डिजाइन हो। यो ग्रान्ड डिजाइनमा सफल हुन लागिरहेको अवस्थामा म के भन्न चाहन्छु भने समस्त पार्टीका हुन त पार्टीका हेर्नुहोस्, अहिले आम नेपाली जनताहरू नेपालको चन्द्र र सूर्य झन्डा, मलाई बोल्न बाध्य छु। हेर्नुहोस्, आज बोल्न पर्छ। आम नेपाली जनताहरूको घर घरमा नेपालको चन्द्र र सूर्य झन्डा भन्दा पनि पहिलो झन्डा उहाँहरूले सलाम गर्ने, हेर्नुहोस् कोठामा सजाएर राखेका छन्, आफ्नो पार्टीको झन्डा सजाएर राखेका छन्। अनि कसरी हुन्छ त देशको झन्डाको माया? पहिला पार्टीको माया छ, पार्टीको झन्डाप्रति उहाँहरूलाई माया छ, अनि कसरी देशको झन्डा जलाउँदाखेरि कसरी नेपाली जनता त छैन। हेर्नुहोस्, यहाँ जनता भनेको आज जनता भइदिएको भए आज नेपालको झन्डा जलाउँदाखेरि आज यहाँ कैयौँ हजारौँ सङ्ख्यामा नेपाली जनताहरू उत्रिन्थे। आज पार्टीको दासमा, पार्टीको एउटा नोकर बनेर, पार्टीको एउटा झोला बोकेर हिँड्ने कार्यकर्ता छन्, तर नेपाली जनता धेरै छैनन्। यहाँ नेपाली जनताको खोजीको आजको दिनबाट हामीले नेपाली जनताको खोजी गर्नुपर्ने आवश्यकता महसुस। जनता कम, राजनीतिक दलका कार्यकर्ता धेरै भएको देशमा यस्तै हुन्छ भन्न खोज्नुभयो यहाँ? यस्तै हुन्छ। जनता कम छ, आफ्नो पार्टीले जेसुकै गरोस् के। अहिले तपाईँले प्रधानमन्त्रीले स्वयं के काट्दाखेरि पनि खोइ त नेपालको झन्डा बनाएर, नेपालको नक्सा बनाएर उहाँले काट्नुभयो, तर खोइ त त्यसमा एउटा पार्टीले एउटा केही बोलेको होइन। आज एउटा व्यक्तिले, गायकले नेपालको झन्डा जलाउँदाखेरि आज खोइ त यही कम्युनिस्ट सरकारले भनौँ न, आज यो द्वितीय सरकार भनिन्छ, यो सरकारले चाह्यो भने हेर्नुहोस् सबभन्दा ठुलो त आज एउटा व्यक्तिले हत्या गर्यो भन्दा पनि सबभन्दा ठुलो देशद्रोह भनेको आज नेपालको झन्डा जलाउनु हो। एउटा सामान्यतया एउटा मान्छे मारेको केसमा प्रहरीले 24 घण्टा अथवा 1 दिन भित्रमा पक्राउ गरेर सजाय दिन्छ भने यो सरकारले आज लगभग 24 घण्टाको अनुरूपमा बितिसक्यो, तर समात्ने कार्य गरेको छैन, समात्न सकेको छैन। र समातिसकेपछि पनि उहाँहरूले के गर्नुहुन्छ, सामान्यतया धरौटीमा रिहा गरिदिनु, किनकि यो राजनीति हो, नेपालको फोहोरी खेल हो। यो सिंहदरबारमा बसेका यो गिद्धहरूको खेल हो, किनकि जातित्वको नाममा लडाइँ गर्ने, धर्मको नाममा लडाइँ गर्ने, नेपाललाई सिरिया र सोमालिया बनाउने खेल
यही राजनीतिक पार्टीहरूले खेलिरहेका छन् हैन। हामी जातको लडाइँ चाहदैनौँ। म क्षेत्रीको छोरो भए तापनि हामीले विभिन्न म के भन्न चाहन्छु भने यहाँ जात भनेको दुई किसिमको मात्र रहेको छ, एउटा नेपाली, एउटा पुरुष, एउटा महिला। हामीले त्यो रूपमा हेरिरहेका छौँ किनकि हामी सर्वप्रथम नेपाली हौँ। हामी नेपाली भएर हिँड्नुपर्छ। तर आज सम्पूर्ण नेपाली जनताहरूको मन मस्तिष्कमा के बुझाएको छ भने यो देशमा तामसालिङ राज्य हुनुपर्छ, यो देशमा मगरात राज्य हुनुपर्छ, यो देशमा मङ्गोलियनले राज गर्नुपर्छ भनेर मुख्यतया त कसले लिड गरेको छ? मङ्गोललाई थाहा छैन कसले लिड गरेको छ। ब्राह्मण यो के अरे ब्राह्मण र क्षेत्रीले गरेको छ। उनीहरू प्रयोग भएका छन्। उहाँहरूले भनेको यो देशमा हुन त हो किनकि बुद्धिजीवी भन्ने क्षेत्री बाहुनहरूले आज देश चलाइरहेका छन्। त्यही बुद्धिजीवी भित्र रहेका केही नेपाललाई उखण्ड विखण्ड मचाउने काम पनि यही क्षेत्री र बाहुनले गरेका छन्। यो प्रष्ट रूपमा हो किनकि देखिसकेको छ नेपाली जनताहरूले हैन। त्यो रूपमा के हो भने प्रयोग मङ्गोलहरू भएको छ। अहिले यस्तो हुनुमा विशेष गरेर होली वाइन काण्ड जोडिएर आएको छ। विदेशीको पैसामा प्रधानमन्त्रीले त होली वाइन खाएर धर्म संस्कार संस्कृति बेचे भने अरूले किन नबेच्नु भनेर पनि भनेका छन् है। त्यसको वास्तविकता के हो उहाँलाई नै थाहा छ। त्यस सँगसँगै क्रिस्चियनिटी बढेर गयो। क्रिस्चियनहरूले हिन्दू धर्ममाथि अट्याक गर्नको लागि र साम्प्रदायिक दङ्गा भड्काउनुको लागि झन्डा जलाए, जातिका कुरा उठाए भनेर भनिराखेका छन् हैन। तपाईँ चाहिँ के देख्नुहुन्छ आधारहरू? मैले आधार के देखेँ भने होइन, कुन पक्षले उचालिराखेका छ? यो पक्ष के कुन पक्षको रूपमा होइन, प्रष्ट के रूपमा छ भने हिजो तत्कालीन एउटा बन्दुकको विचार बोकेर जङ्गलमा पस्ने जुन खेल खेलिएको थियो नि, उहाँहरूले नै हिजो जाति दङ्गा भड्काउने एउटा किसिमको रणनीति बनाएर आउनुभयो। यो प्रष्ट मिडियामा पनि छ, प्रष्ट नेपाली जनताहरूलाई थाहा छ। यो कुनै धर्मको आधारमा बाँडेको होइन। यो भनेको तत्कालीन माओवादीले ल्याएको एजेन्डा हो र यो समस्या समाधान नगर्न यिनीहरूले नेपाली जनताहरूले उचाल्नको निमित्त हेर्नु अहिले यहाँ माछाको काँडा अड्क्या जस्तो प्रचण्डलाई गलपासो भएको छ। किनकि गरौँ नेपाली जनताहरूको तारो नगरौँ के अरे तपाईँको मङ्गोलियन भनौँ न विभिन्न जात जातिको तारो। यो खेल डिजाइन भएको छ। डिजाइनबाट उत्रिन नेपाली जनताहरूलाई आवश्यक छ। म के देख्छु भने हेर्नुहोस् हिजो त्यो झन्डा जलाउने क्रममा बुद्धको फोटो अगाडि राखेको छ नि, तर मलाई थाहा छ उहाँहरू बुद्धिस्ट धर्म मान्नु हुँदैन किनकि गौतम बुद्धले हिंसाको बाटो कहिले रोज्नु भएको छैन। किन गौतम बुद्धको फिलोसफीलाई उहाँले बोकेर हिँड्नु भएको रहेनछ। मलाई लाग्छ यो धर्मको खेल होइन। गौतम बुद्ध एउटा शान्तिको अग्रदूतको रूपमा रहनु भएको गौतम बुद्ध भगवानलाई अगाडि ल्याएर द्वन्द्व निम्ताउने खेल राजनीतिक पार्टीले गरिरहेको छ। तसर्थ सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब सचेत रहन जरुरी छ। पार्टीका नेताहरू छान्न जरुरी छ। को देशको लागि रहने, को राष्ट्रको लागि एउटा राष्ट्रवादी नेताहरू रहने। मलाई लाग्छ नेपाली जनताहरू मात्र राष्ट्रवादी मैले देखिनँ। धेरै अरू नेपाली जनताहरू राष्ट्रवादी पनि रहेनछन् र आज झन्डा फरफराएर हिँड्ने मन्त्रीहरू पनि राष्ट्रवादी नेपालको मन्त्री होइन रहेछ। हाम्रो नेपालको मन्त्री राष्ट्रवादी मन्त्री किन होइन रहेछ भन्दाखेरि झन्डा जलाउने काम पनि गरियो। जसले पृथ्वीनारायण शाह महाराज सरकारले नेपाल एकीकरण गरेर नेपालको अस्तित्व बचाउने अङ्ग्रेज फौजसित लड्ने तयार गरेको फोर्सलाई पनि तपाईँको जुन किसिमको रणनीति बनाएर आज नेपाल देश बनाउनु भयो, उहाँको वंशजको पनि फोटो जलाउने काम जुन किसिमले गरेको छ नि, यसप्रति हाम्रो दुःखद खेद प्रकट गर्न। किन त राजावादी राष्ट्रवादीहरू त बोलिराखेका छैनन्? अरू बेला चाहिँ राजा उद्देश्य बचाउ भन्दै सडकमा आउने, अहिले राज संस्थामाथि नै यसरी खुलेआम आक्रमण हुँदाखेरि नबोल्ने चाहिँ किन त? वास्तवमा तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने पहिला सर्वप्रथम हामी नेपाली जनताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी आज कार्यक्रममा नहुमेका हौँ। हामीलाई पनि चिन्ता छ देश र जनताको निमित्त। आज ठुलो माहौल सिर्जना गर्नको निमित्त हामी होला, हामी 1-2 जना 4-5 जना 20-50 जना हामी आउँछौँ। राज्यले अहिले कोरोनाको उसमा समातेर लान्छ। हिजो इसानले हेर्नुहोस् ईमा गऱ्यो, हामी गर्न सक्छौँ, कार्यक्रम दिन नसक्ने होइन। आज सङ्क्रमित भएर फेरि काठमाडौँमा एउटा ठुलो होइन मानवीय क्षति नहोस् भनेर हामी कोभिडको कारणले तपाईँहरू सडकमा नआउनु भएको हो, नत्र सामान्य स्थिति थियो भने आगो बलिसक्थ्यो होइन? आगो बल्थ्यो। हेर्नुहोस् कोभिड यदि नभएको भए हामी ज्यानको बाजी राखेर भए पनि सडकमा उत्रेर सरकारले नगरेको खण्डमा हामी आफै स्वयं गएर त्यो व्यक्तिलाई, त्यो राष्ट्रद्रोहीलाई जसले देशको झन्डा जलायो, जसले बडाबारा दिरा सरकारको
फोटो जलायो जसले श्रीपाद ज्ञानेन्द्र शाह सरकारको फोटो जलायो त्यो व्यक्तिलाई हामी स्वयं नेपालको बोर्डर सिमानामा लगेर चारपटे मोडेर हामी नेपाल सिमाना पारी कटाउन तयार थियौँ तर आज विवश छौँ यो लकडाउनको कारणले गर्दा मात्र होइन कोरोना कारणले म तयार छु तर आम नेपाली जनताहरू त्रसित हुनुहुन्छ किनकि एक्लैले गर्न नसकेको अवस्थामा साथीभाइहरू आज जुट्न नसकेको अवस्थामा हामी यसमा त्रसित छौँ र लकडाउन खुले लगतै म के भन्न चाहन्छु भने यो कोरोनाको बिगबिगी साम्य भएपछि सरकारले गरेन भने वीर गोर्खाली एटिएफले अहिले बोलिरहेको छ नेपालको जुनसुकै कुना काप्चामा त्यो व्यक्ति रहे तापनि यदि नेपालकै देशमा मातृभूमिमा पाइला टेकेर बसेको छ भने त्यो दिनमा हामी स्वयं यो देशबाट लखेट्ने प्रयत्न हामी गर्न चाहन्छौँ भौतिक कारबाही गर्नुहुन्छ भौतिक होइन सबभन्दा भौतिक भन्दा ठुलो के हो देश निकाला हो देश निकाल्छौँ हामी जन्म कैद होइन नेपालमा त्यस्तो व्यक्तिलाई जन्म कैद राखेर नेपालकै भात खुवाउने होइन त्यसलाई त देशबाट लखट्ने काम गर्नुपर्छ हामी त्यसमा हाम्रो सबभन्दा ठुलो मार्गको चित्र खडा त्यसमा रहेको छ र त्यो काम हामी गर्न सक्छौँ र गर्छौँ पनि यदि सरकारले गरेन भने अब वीर गोर्खाली एटिएफले त्यो कामप्रति पूर्ण रूपमा दायित्व लिएर तपाईँले अहिले हाम्रा माध्यमबाट जुन कुरा राख्नु भएको छ हामी यसलाई पनि फलो गरौँला आगामी दिनमा तपाईँहरूले के काम गर्नुहुन्छ भन्ने सन्दर्भमा होइन विशेष गरेर राष्ट्रिय झन्डामाथि गरिएको आक्रमण र राज संस्था त्यसै गरी पृथ्वीनारायण शाह जसले देशलाई एक बनाउनु भयो सिङ्गो नेपाल एकीकरण गर्नुभयो उहाँको योगदानलाई अवमूल्यन गर्दै आफ्ना कुण्ठा व्यक्त गर्ने नाममा आफूलाई चित्त बुझेन भन्ने नाममा जे पायो त्यही गर्ने अराजक गतिविधि गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गरियोस् कानुनी दायरामा ल्याइयोस् भन्ने नै यही हो कामना होइन कानुनी दायरामा ल्याएर काम छैन कि अब किन नेपालको झन्डा जलाउनु भनेको एउटा व्यक्तिको हत्या गर्नुभन्दा पनि ठुलो अपराध हो हजुर किनकि हिजो हेर्नुहोस् भारतमा हाम्रो नेपाली झन्डा जलाइयो हामीलाई एकदम ठुलो हामीलाई चोट पुगेको थियो तर आज स्वयं नेपालमै रहेर नेपालीले नै यस्तो कार्य गर्नु भनेको यो देशद्रोहीको एउटा मुद्दा लाग्छ देशद्रोही भनेको तपाईँको देशबाट निकाल्न गर्नुपर्छ भनेर मान्छे त कानुनको कटघरामा राखेर सजाय दिँदैमा उन्मुक्ति हुने होइन यो प्रवृत्तिकै अन्त्य गर्नु पर्यो यो प्रवृत्ति नै अन्त्य गरेर यसलाई देशबाट निकाल्नुपर्छ हुन्छ नगेन्द्रजी महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो होइन हजुर यहाँलाई धेरै धेरै धन्यवाद तर म हजुरलाई एकदम पनि धेरै धन्यवाद दिन चाहन्छु म वास्तवमा के आज एउटा सानो सन्देशको रूपमा आम नेपाली जनताहरू विभिन्न अभियन्ताहरूलाई के भन्न चाहन्छु भने आज देशको झन्डा जलिएको छ होइन अनि एउटा देशको झन्डा जल्दाखेरि विभिन्न अभियन्ताहरू उफ्रिरहनु भएको छ तर एक ठाउँमा आएर बोल्ने कसैले दुस्वास गर्नुभएको छैन कि झन्डा भनेको सदैव नेपाली जनताको एउटै झन्डा हुनुपर्छ बजारमा अहिले गयो भने 1000 रुपैयाँ झन्डा किन्न पाइन्छ तर झन्डा एउटै बोकौँ अभियन्ताले एउटै झन्डा बोकौँ एउटा हातले एउटै लट्ठीले एउटै झन्डा बोकेर हिँडौँ र झन्डालाई रक्षा गर्नको निमित्त सम्पूर्ण हाम्रो एजेन्डा फरक रहे तापनि आज देशको झन्डा जलेको अवस्थामा एक ढिक्का भएर अगाडि बढ्न हामीले बाटो मार्ग चित्र खडा गरौँ सम्पूर्ण अभियन्तालाई म आग्रह गर्न चाहन्छु म ठुलो त ठुलो होइन म नगेन्द्र देउजा पछाडि रहे तापनि तपाईँहरूले गरेको कार्यक्रममा म सहभागिता जनाउन चाहन्छु कि एक ठाउँमा बोलेको स्वरले ठुलो स्वर निस्केर यी दलालीहरूलाई पनि एउटा ठुलो धक्का पुग्न सक्छ एकतामै बल हुन्छ एकतामै शक्ति हुन्छ एकतामै शक्ति हुन्छ एकीकरणको लागि आह्वान गर्न चाहन्छु समस्त साथीहरूलाई यसको विचारधारा बोकेर आउँदो दिनहरूमा यस्ता गतिविधिलाई एक ढिक्का भएर अगाडि बढ्नको लागि प्रयत्न मिलोस् भनेर म शुभकामना व्यक्त गर्छु हस् थ्यांक यू नमस्कार